तेइस सदस्यीय मन्त्रीमण्डलमा चार मन्त्री र रा दुई राज्य मन्त्री महिला बनेका छन् प्रतिनिधि सभा निर्वाचनमा कम उम्मेद्वारी दिँदा त्यसको भरपाई दलहरूले समानुपातिक प्रणालीबाट गर्नु परेपछि सरकारमा भने महिलाको सहभागिता उल्लेख्य देखिएको छ त्यसमाथि संचार तथा सूचना प्रविधि र परराष्ट्र जस्तो प्रभावशाली मन्त्रालयको जिम्मेवारी पनि महिलाको भागमा पर्नुलाई स्वागतयोग्य मानिएको छ तर चार चार जना उपप्रधानमन्त्री हुँदा एकजना पनि महिला नपर्दा पनि धेरैले खल्लो महसुस गरेका छन् एक रिपोर्ट प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार गरेको मन्त्री परिषदको विस्तारमा चार मन्त्री र दुई राज्य मन्त्री पदमा महिला आसीन भएका हुन् जसमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई हराएकी नेकपा माओवादीकी रेखा शर्माले संचार तथा सूचना प्रविधि मन्त्रालय पाएकी छिन् भने नेकपा एमालेकी महिला नेत्री डाक्टर विमला राई पौडेलले परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएकी छिन् यस्तै नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्षेदारलाई पहिलो पटक हराउन सफल भएकी नेकपा एमालेकी भगवती चौधरीले महिला बालबालिका र ज्येष्ठ नागरिकको जिम्मेवारी पाएकी छिन् यता एमालेकी ज्वाला शाहले कृषि तथा पशुपक्षी विकास मन्त्रालय पाएकी छिन् राष्ट्रिय स्वतन्त्र पार्टीकी चिकित्सक नेत्री डाक्टर तोसिमा कार्कीलाई उनले बुझेको स्वास्थ्य मन्त्रालयको राज्य मन्त्रीको जिम्मेवारी दिइदा नेकपा माओवादी केन्द्रकी सुशीला ठकुरीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको राज्यमन्त्रीको जिम्मेवारी पाएकी छिन् पदभार ग्रहण गर्दै संचार मन्त्री शर्माले संचार सेवालाई देशव्यापी रूपमा सहजीकरण गर्दै सर्वसुलभ बनाउने प्रतिबद्धता जनाएकी छिन् सूचना संचार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा र अर्को कुरा चाहिँ यो सबै हाम्रो उत्पादनदेखि ल्याएर सबै साधारण सङ्घ संस्थानहरूमा सूचना र प्रविधिको कुरालाई सहजतापूर्वक कसरी उपलब्ध गराउन सकिन्छ र सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुऱ्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ यता परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालेपछि डाक्टर विमला राई पौडेलले जनतामा सरल र सहज रूपमा सेवा विस्तार गर्ने कामलाई पहिलो प्राथमिकतामा राख्दै विदेशी कुटनीतिक नियोग सँग सहकार्य गरेर अघि बढ्ने बताएकी छिन् तर मलाई अब यो अन्तर्राष्ट्रिय फोरमको कुरा गर्नुभयो मेरो प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता भनेको परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी अहिले ठुलो ठुलो इस्युहरू आइरहेको छ हामीसँग देखिराख्नु भएको छ नागरिकता हाम्रो यो पासपोर्टकै ठुलो इस्यु बनिरहेको छ होइन त्यो भएर हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवा लाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ महिलालाई जिम्मेवारी र पद दिन कन्जिस्याई गर्ने दलहरूले यसपचक महिला, दल महिला प्रतिनिधिको हकमा संविधानले तोकेको मापदण्डको कारण गतिलो पाठ सिकेका छन् तर जिम्मेवारी पाएका महिलाहरूले पनि आफूहरूले पाएको जिम्मेवारीमा खरो उत्रिए मात्र अन्य महिलाको हकमा पनि न्याय हुन्छ भन्ने यथार्थलाई भने था बिर्सन हुन्न